फोन नम्बर यहाँ स्त्री पुरुष दुबईमा यौन चाहनाको कमी यौन दुर्बलता धातु रोग सरुवा रोग निसन्तानपन यौनङ्ग विकास महिनावारीमा गडबडी सेतो पानी बग्ने योनि चिलाउने योनि दरमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक काठमाडौँ फोन शून्य एक त्रिपन्न पच्चिस पाँच सय पैतिस मोबाइल नम्बर अन्ठानब्बे एघार नमस्कार कार्यक्रम यौनका कुरामा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य विशेषज्ञ म डाक्टर सुबोध कुमार पोखरेल आजको प्रथम प्रश्न पिण्डारी चोक जनकपुरबाट वर्ष कि सीता नेपालले राख्नुभएको छ जो स्त्रीहरूको तल्लो पेट दुख्ने समस्यासँग सम्बन्धित छ स्त्रीहरूको तल्लो पेट दुख्ने समस्या अत्यन्त बढी आइरहने समस्या हो माथ्लो पेट भन्नाले पाचन अङ्गहरू सम्बन्धी पेट बुझिन्छ भने तल्लो पेट भन्नाले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न अङ्गहरू रहेको पेटको भागलाई बुझिन्छ महिलाहरूमा खास गरी तल्लो पेट दुख्ने समस्या महिनावारीको सुरु हुने बेलामा अथवा महिनावारी सुरु भइसकेपछि हुने गर्दछ महिनावारी सुरु हुनुभन्दा अगाडिदेखि सुरु भएर महिनावारी सुरु भइसकेपछि अलि लामो समयसम्म पेट दुख्ने गरेको समस्या धेरैमा देखिन्छ र यो समस्या भएको बखतमा पेटमा अत्यन्त जोडसँग घुमाइ घुमाइकन दुखे जस्तो लाग्ने र त्यसले गर्दाखेरि टाउको दुख्ने वाक वाक हुने कहिलेकाहीँ बेहोस समेत हुने गरेको धेरै महिलाहरूको सिकायत छ कहिलेकाहीँ पहिलोचोटि अथवा दोस्रो चोटि हुँदा मात्र यस्तो समस्या देखिने गरेको बताउने गर्छन् कतिले भने कतिले यो समस्या पछिसम्म पनि रहिरहेको र कुनै तरिकाबाट पनि यो समस्यालाई समाधान गर्न नसकिएको कुरा उल्लेख गर्ने गरेका हुन्छन् खास गरी महिनावारी हुनुभन्दा पहिले ठिक पहिले महिलाहरूको शरीरमा प्रोजेस्ट्रोन भन्ने एक किसिमको विशेष रागरस अथवा हर्मोनको प्रभाव अत्याधिक हुन्छ भने महिनावारी सुरु भइसकेपछि इस्ट्रोजेन भन्ने रागरस अर्थात् हर्मोनको प्रभाव बढी हुन्छ यसरी एउटा हर्मोनको अत्याधिक प्रभावबाट अर्को हर्मोनको अत्याधिक प्रभावको समयमा प्रवेश गर्दाखेरि हर्मोनको विभिन्न किसिमको असन्तुलन पैदा हुन सक्दछ स्त्रीहरूको शरीरमा र त्यो असन्तुलनले गर्दाखेरि पाठेघरतिर गर बग्ने रगतको प्रभाव त बढ्दछ तर त्यो छिटो ब बग्न सक्दैन र जमावट हुन्छ जसले गर्दाखेरि कहिलेकाहीँ रगतका साना साना जमेका डल्लाहरू अथवा त्यान्द्राहरू पनि पाठेघरका रक्तकोशिकाहरूमा जमाउन पुग्दछ त्यसलाई फाल्नको लागि पाठेघरका मांसपेसीहरूमा अत्यन्त तीव्र सङ्कुचन र फैलावटको क्रम बढ्दछ जसले गर्दाखेरि महिलाहरूलाई तल्लो पेट अत्यन्त जोडसँग दुखेको महसुस हुन पुग्दछ त्यसकारण यदि कुनै महिलालाई यसरी महिनावारीको सुरुमा अथवा महिनावारीको सुरुदेखि महिनावारी हुँदाको अवस्थासम्म पेट लगातार बेसरी दुख्ने गर्दछ भने हर्मोनल कारणले अर्थात् रागरसका असन्तुलनको कारणले गर्दाखेरि यो दुखाइ भएको हो भन्ने बुझ्नुपर्दछ तर कतिपय महिलाहरूलाई यो समयमा पेट नदुखिकन पेट चाहिँ महिनावारी समाप्त भइसकेपछि अर्को महिनावारी सुरु हुनुको बिचको अवधिमा दुख्ने गरेको पाइन्छ यसरी बिचको अवधिमा महिनावारी नभइकन पनि कसैलाई पेट दुख्ने गरेको छ भने त्यस्तो पेट दुखाइ महिनावारीको बेलाको दुखाइ जस्तो तीव्र र एकदम घुमाइ घुमाइकन दुख्ने अर्थात् बटारिएर दुख्ने हुँदैन यो दुखाइ मन्द खालको र गहिरो खालको हुन्छ यस्तो दुखाइ धेरैजसो सङ्क्रमणको कारणले भएको हुन्छ सङ्क्रमण भन्नाले ढुसी जातीय परजीवी अथवा ब्याक्टेरिया अथवा भाइरस जस्ता विभिन्न किटाणु र विषाणुहरूको सङ्क्रमणको कारणले हुन्छ जसले योनाङ्ग अथवा प्रजनन अङ्गहरूमा सङ्क्रमण गरेर त्यहाँ विभिन्न किसिमको स्रोत अर्थात् इन्फ्लामेसनको स्थिति पैदा गर्दछन् र त्यसको कारणले गर्दाखेरि दुखाइ बढ्दछ यो अवस्थामा भएका दुखाइहरूलाई चाहिँ हामीले त्यही हिसाबले सङ्क्रमणजन्य किटाणुहरू विरुद्ध गर्ने उपचारको हिसाबले सोच्नुपर्ने हुन्छ अर्को पेट दुखायो भने दुईवटा महिनावारीको ठिक बिततिर अर्थात् चौध दिनदेखि अठार दिनको बिचमा पेटको दुइटै भागमा अथवा कुनै एक भागमा खास गरी तल्लो पेटमा हुने गर्दछ जुन महिलाहरूको अन्डा निष्कासनको समय अर्थात् डिम्ब निष्कासन बच्चा हुनको लागि शुक्रकीटसँग मिल्नको लागि जुन डिम्ब चाहिँ अण्डाशयबाट निष्कासन हुन्छ त्यही समयमा दुख्ने गर्दछ यो चाहिँ डिम्ब निष्कासनको कारणले भएको दुखाइ हो र पेट दुखेको बेलामा के गर्नु पर्दछ त घरायसी रूपमा सुरुमा तल्लो पेट दुखेको बेलामा भन्ने महिलाहरूको जिज्ञासाको धेरै प्रश्नहरू आइरहेको हुन्छ त्यसमा घरायसी रूपमा तातो झोल कुराहरू प्रशस्त खाने र तातो पानीले भरिएको हटवाटर ब्यागले मनतातो पानी खास गरी धेरै तातो भन्दा पनि मनतातो पानीले भरिएको हटवाटर ब्यागले बिस्तारै तल्लो पेटहरूमा सेक्ने प्रक्रियाले गर्दाखेरि धेरै महिलाहरूलाई रक्त प्रवाह चाहिँ नर्मल हुन गई अर्थ अथवा सङ्क्रमणको अवस्थालाई चाहिँ केही त्यसले चाहिँ नियन्त्रणमा लिए पेट दुखाइ कम भएको पाइन्छ यदि घरायसी उपचारबाट यस किसिमको समस्याको समाधान हुन सकेन भने यहाँहरूले आवश्यक सरसल्लाहको लागि चिकित्सकहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ अब यसपछि इटहरीबाट रामप्रसाद गैरे जो तिस वर्षको हुनुहुन्छ उहाँले शीघ्र स्खलनको उपचारको क्रममा किगेल एक्सर्साइज भन्ने जुन एक्सर्साइज गरिन्छ अभ्यास गरिन्छ अथवा गर्नुपर्छ भनेर चिकित्सकहरूले हामीलाई विभिन्न माध्यमहरूबाट सिकाइरहनु भएको हुन्छ तर त्यो अभ्यास के हो त भन्ने बारेमा प्रश्न राख्नुभएको छ कि गेल्स एक्सर्साइज किगेल नामक एकजना वैज्ञानिकले प्रतिपादन गर्नुभएको एउटा यस्तो अभ्यास हो जसमा नितम्बतलका मांसपेसीहरू जसलाई चाहिँ पेल्भिक फ्लोर मसल्स भनेर अङ्ग्रेजीमा भनिन्छ अथवा पिबो कक्षिजियल मसल्स भनेर भनिन्छ तिनीहरूको सङ्कुचन र तिनीहरूको चाहिँ रिल्याक्सेसनको चाहिँ एउटा त्यसलाई नियन्त्रण गर्ने एउटा चाहिँ अभ्यास हो अब नितम्ब तलको मांसपेसी कुन हुन्छ अथवा पिबो कसिजियल मांसपेसी कुन हुन्छ भनेर सामान्य मान्छेले जान्ने चाहना गर्दछन् नितम्ब तलको अथवा पिबो कसिजियल मांसपेसीहरू भने ती मांसपेसीहरू हुन् जसलाई हामीले पिसाब गर्दै गर्दाखेरि झट्ट कहिलेकाहीँ पेसाब रोक्नु पऱ्यो भने अथवा हामीले पेटमा अपच भएको बेलामा धेरै वायु मलद्वारबाट निस्किने क्रममा जसलाई हामी सामान्य अवस्थामा पात भन्छौँ त्यो निस्किने क्रममा हामीले त्यसलाई रोक्नु पऱ्यो हामीलाई चाहिँ अनुकूल परिस्थिति छैन कि जस्तो लागेर कहिलेकाहीँ हामीले रोक्नु पऱ्यो भने जुन जुन मांसपेसीहरू हामीलाई शरीरमा स सक्रिय भएर चाहिँ त्यसमा हामीले प्रयोग गरिरहेका छौँ जस्तो लाग्दछ सामान्य अर्थमा बुझ्दाखेरि तिनै मांसपेसीहरू हुन् जसलाई हामी पेल्बिक फ्लोरका मांसपेसी अथवा पिबोकअक्सिजेल मांसपेसीहरू भनेर भन्ने गर्दछौँ त्यो मांसपेसीहरूलाई हामीले श्वास तानेर ती मांसपेसीहरूलाई खुम्च्याएर आफ्नो पेटतिर तानेर तिन सेकेन्डसम्म राख्ने र रा त्यसलाई फेरि छोडिदिने तिन सेकेन्डसम्मको लागि र यस्तो अभ्यास चाहिँ दिनमा दसचोटिको रूपमा एकपटकमा दिनमा दसचोटि गरेर तिन पटकसम्म हामीले दिनमा चाहिँ दोहोऱ्यायौँ भनेदेखि त्यस्तो अभ्यासलाई चाहिँ हामी किगेल्स माग मसलको एक्सर्साइज भन्ने गर्दछौँ जसले हाम्रो जुन युरेथ्रा अर्थात् पिसाब नली र वीर्य नली जुन पुरुषमा एउटै हुन्छ त्यो नलीबाट वीर्य बाहिरिने क्रममा हामीले त्यसमा चाहिँ आफूले चाहना अनुसार त्यसलाई रोक्न खोज्दाखेरि हामीले रोक्न सक्छौँ कि सक्दैनौँ भन्ने क्षमता ती मांसपेसीहरूको स्वस्थ अवस्थामा भर पर्ने हुँदाखेरि त्यो मांसपेसीहरूको अभ्यासले मान्छेलाई चाहिँ आफ्नो वीर्य निष्कासनको क्रममा वीर्य निष्कासनलाई रोक्ने कि राख्ने कि भन्ने कुरामा नियन्त्रण गर्न सजिलो पार्दछ यही मान्यताअनुसार किगेल्स एक्सर्साइजलाई चाहिँ हामीले शीघ्र स्खलनको क्रममा आफ्नो स्तम्भन शक्ति बढाउन अथवा आफ्नो वीर निष्कासन गर्ने समयलाई आफैले निय, नियन्त्रण गर्नको लागि प्रयोग गर्ने भरपर्दो घरेलु उपायको रूपमा हामीले बताउने गरेका छौँ धेरै व्यक्तिहरूलाई किगेल्स एक्सर्साइज लामो समयदेखि गरिरहेको तर त्यसबाट खासै फाइदा आफूलाई भए जस्तो नलागेको महसुस हुन्छ त्यस्तो अवस्थामा अन्य एक्सर्साइजहरू जो घरै घरैमा बसेर गर्न सकिन्छ त्यसमा हामीले फेरि ध्यान दिनुपर्ने हुन्छ भने कतिपय अवस्थामा चिकित्सक नगइकन यस्तो समस्याहरूको घरेलु उपचारबाट मात्रै सम्भव छैन कि उपचार गर्न भन्ने पनि कहिलेकाहीँ हामीले बुझ्नुपर्ने हुन्छ तर त्योभन्दा अगाडि हामीले किगल्स एक्सर्साइजलाई राम्रोसँग बुझेर यसको प्रयोगलाई अझ हामीले चाहिँ उपयोगिता बनाउनलाई प्रयास गर्नुपर्छ अब लन्चोर काठमाडौँबाट राजु मानन्दर जो छयालिस वर्षको हुनुहुन्छ उहाँले हामीलाई भ्यासेक्टोमी अपरेसन अर्थात् परिवार नियोजनको लागि पुरुषले गर्ने शल्यक्रियाबाट गरिने बन्ध्याकरणको उपचार पछि हुने त्यसको परिणामको बारेमा प्रश्न राख्नुभएको छ जसमा उहाँले भ्यासेक्टोमी गरेको पुरुषको लिङ्ग उत्तेजना चाहिँ सामान्य रूपमा हुन्छ कि हुँदैन हुनसक्छ कि सक्दैन भनेर प्रश्न गर्नुभएको छ हामीले भ्यासेक्टोमी उपचारबाट लिङ्ग शिथिलता अथवा शरीरको यौन सम्बन्धी प्रतिक्रिया चक्र एक्टिभ हुन सक्छ कि सक्दैन भन्ने कुरा बुझ्नुभन्दा पहिले वीर्य कसरी बन्दछ र कसरी निष्कासन हुन्छ भन्ने प्रक्रिया बुझ्नु जरुरी छ जसले गर्दाखेरि हामीलाई त्यो कुरा बुझ्न सजिलो हुन्छ सामान्यतया वीरमा बन्ने अवयवहरू तिन ठाउँमा बन्दछन् अण्डकोषमा शुक्रकिटहरू बन्दछन् जुन शुक्रकिटहरूले बच्चा उत्पादन गर्ने अर्थात् स्त्रीको डिम्बस मिलेर बच्चा छोरा होस् या छोरी होस् त्यसको उत्पादन गर्ने कुरा गर्दछन् भने वीर्य थैलीमा ती शुक्रकीटहरू शुक्रीटहरू थैलीमा आएर एउटा नलीको माध्यमबाट अन्डकोशबाट बिर्यथैलीमा आइसकेपछि शुक्रकीट र त्यससँग मिलिएको झोल पदार्थबाट जुन न्युट्रिसन अर्थात् शुक्रकीटहरूलाई बचाउने खानेकुरा दिनुपर्ने हो त्यो बिर्यथैलीमा बन्दछ र बिर्यथैलीमा आइसकेपछि शुक्रकीट र झोल पदार्थ दुइटै मिलेर बिर्य बन्दछ र बिर्य निष्कासन हुनुभन्दा अगाडि थैलीबाट प्रोस्टेट ग्रान्ड अर्थात् पौरष ग्रन्थी हुँदै वीर्य गएर मूत्रनली अथवा वीर्य नली जुन एउटै हुन्छ पुरुषमा त्यसबाट वीर्य बाहिर निस्किन्छ त्यस कारणले हामीले चिकित्सकहरूले भ्यासेक्टोमी अपरेसन गर्ने अब समयमा अन्डकोषबाट वीर्य थैलीसम्म शुक्रकेट आउने जुन नली हो त्यो नलीलाई चाहिँ काट्दछन् र काटेर दुईतिर दोबारेर त्यसलाई चाहिँ सिएर राखेका हुन्छन् यो दोबार्नुको अर्थ के हो भने योभन्दा पहिले पुरै काट्ने चलन थियो तर विगत केही वर्षदेखि लामो समयदेखि यिनीहरूलाई दोबारेर रा मात्र राख्ने चलन आएको छ त्यो किनभनेदेखि दोबारर्दाखेरि पछि कुनै पनि समयमा गएर त्यो दुइटै नलीहरूलाई जोडेर फेरि रिकनोलाइजेसन गर्न सकिने अवस्था रहन्छ त्यस त्यो नली मात्रै काटिने र अन्य प्रणाली सम्पूर्ण यथावत रहने भएको कारणले गर्दाखेरि पुरुषको उत्तेजना अर्थात् लिङ्ग उत्तेजनाको क्रममा कुनै पनि किसिमले भ्यासेक्टोमी अपरेसनबाट प्रभाव पार्दैन र यदि कुनै अपरेसन बिग्रिएर कहिले नलीहरू अथवा कहिले नसाहरू छेवैको संवेदनाका नसाहरू काटिने भनेको त्यो त एक्सिडेन्टल कुरा हो त्यो हत्तपत्त हुँदैन अत्यन्तसम्म एकदम कम अवस्थामा मात्रै त्यस्तो सम्भावना रहन्छ तर उनान्से भन्दा बढी प्रतिशत अवस्थाहरूमा भ्यासकटुमी अपरेसन एउटा सामान्य अपरेसन हो सफल हुने अवस्था रहन्छ त्यो अवस्थामा अन्य कुनै पनि नसाहरू अथवा संवेदनाका नसाहरूलाई कुनै पनि किसिमको ड्यामेज हुँदैन जसले गर्दाखेरि पुरुषमा उत्तेजना अर्थात् लिङ्ग उत्तेजनाको उत्ते उत्ते क्रम चाहिँ नर्मल रहन्छ कतिपय व्यक्तिहरूलाई साइकोलोजिकल मानसिक रूपमा उत्तेजना नर्मल रहँदैन कि अन्डकोशको ठ्याक्कैमाथि अपरेसन गरिएको छ भन्ने विभिन्न किसिमको मानसिक भ्रान्ति अथवा मानसिक सोचको कारणले गर्दाखेरि उत्तेजना नभए जस्तो लाग्न सक्दछ तर उनीहरूमा यथार्थमा उत्तेजना हुने क्षमता हराएको हुँदैन उनीहरूको सोचको कारणले मात्रै त्यस्तो उत्तेजना हराए जस्तो लाग्दछ यो कुरालाई राम्रोसँग बुझिसकेपछि यहाँहरूलाई प्रष्ट हुनु परेको पर्ने कुरा के छ भनेदेखि लिङ्ग उत्तेजना र भ्यासक्टुमी अपरेसनको बिचमा कुनै पनि किसिमको सम्बन्ध हुँदैन भ्यासक्टुमी अपरेसनले केवल शुक्रकीटहरूलाई वीर्य रससँग मिल्न रोक्ने मात्रै हो यौन शिथिलता अथवा लिङ्ग उत्तेजनामा कमी ल्याउने होइन आजको हाम्रो समय समाप्त भइसकेको छ अब दर्शकहरू यहाँहरूले हाम्रो हाम्रो कार्यक्रमलाई कसरी लिनुभएको छ र यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया यहाँहरूले यो हो टेलिभिजनको फेसबुक पेजमा कमेन्टको मार्फतबाट बताइदिनु भएदेखि अथवा आफ्ना कुनै पनि जिज्ञासाहरू अथवा समस्याहरू छन् भने त्यसलाई यो हो टेलिभिजन मार्फत पठाइदिनु भएदेखि हामी आगामी कार्यक्रमहरूमा यहाँका समस्या र जिज्ञासाहरूलाई समेट्न सक्ने थियौँ धन्यवाद i